career life. Mahu Simon Rai, as an online marketer since 2018, but a full-time as an online entrepreneur ko rupma chai online ko internet ko bibhinna site haru ma chai kaam gardai raheko chu. Pachhilo samay ma Nepali haru le pani internet marketing technology lai chai sahaj rupma sikna paunu parcha bhanne hisab le chai hamile chai multiversity platform tapai haru lai chai market ma chai sumpi sakeka chhau. Yadi tapai haru pani multiversity ko kunai pani system software ra program session haru bata chai attend hunuhuncha bhane chai kahin na kahin hamro meetup huna sakcha. यो 5-6 years को दौरान मा मेरो experience लाई लिएर केही व्यक्ति तपाईहरुको आग्रह अनुसार चाहिँ पछिल्लो समयमा केही mentorship session, live coaching session हरु पनि मैले चाहिँ मार्केटमा लिएर आएको छु। यही आउने हप्ताबाट चाहिँ मैले 90 days mentorship program session सुरुवात गर्दै छु, जहाँ चाहिँ मैले तपाईहरुलाई चाहिँ यो 5-6 years मा सिकेको आफ्नो अनुभवलाई लिएर चाहिँ complete guidance गर्नेछु, 1-on-1 coaching दिनेछु र त्यहाँ चाहिँ तपाईहरुले विशेष गरेर कसरी तपाईहरुले चाहिँ इन्टरनेट को विभिन्न साइड मा भएको ब्लकचेन टेक्नोलोजी फॉरेक्स तपाईको चाहिँ ई-कमर्स तपाईको ड्रप शिपिंग लगायतको यो विभिन्न एचटीसी प्रोग्राम एफिलिएट डिजिटल मार्केटिंग मा कसरी काम गर्ने यो कुराहरु हामी हेर्छौं सिक्छौं र मुख्य गरेर एउटा सिंगल इन्कम स्ट्रीम कसरी स्ट्रङली बिल्ड गर्ने मुख्य गरेर त्यो कुरा पनि सिक्ने छौं र यदि तपाईहरुसँग चाहिँ आफ्नो कुनै पनि नलेज स्किल छ त्यसलाई चाहिँ कसरी मार्केटमा चाहिँ एक्सपान्ड गर्ने पहिचान गर्ने त्यो कुरा सिक्न चाहनुहुन्छ भने यो प्रोग्राम मा डेफिनेटली म तपाईहरुलाई सिकाउने छु आफ्नो इन्फो प्रोडक्ट बिल्ड गर्न तपाईहरुले चाहिँ आफ्नो एचटीसी प्रोग्राम बिल्ड गर्न तपाईहरुले चाहिँ आफ्नो चाहिँ डिजिटल प्रोडक्ट क्रिएट गर्नका लागि म तपाईहरुलाई सिकाउने छु र यदि तपाईहरु बिजनेस गरिराख्नु भएको छ र इन्टरनेट लाई चाहिँ तपाईले चाहिँ आफ्नो बिजनेस मा लिभरेज गर्न चाहनुहुन्छ स्केल गर्न चाहनुहुन्छ र एक्सपान्ड आफ्नो बिजनेस लाई चाहिँ गर्न चाहनुहुन्छ भने यो वन अफ द मेन 90 डेज मेन्टरशिप प्रोग्राम सेशन हुन सक्छ सो तपाईहरुले चाहिँ अटेंड गर्नु होला र भक्कर तपाईहरु आफ्नो करियर बिल्ड गर्नका लागि अगाडि बढिराख्नु भएको छ भने त अझ बढी नै यो 90 डेज मेन्टरशिप प्रोग्राम तपाईहरुको लागि हुनेछ सो यो सेशनमा म तपाईहरुलाई ओन्ली 5 जनालाई चाहिँ हामी वन सेशनमा राख्ने छौ जहाँ चाहिँ 1-on-1 कोचिङ 1-on-1 सपोर्ट र तपाईको चाहिँ 1-on-1 मेन्टरशिप त्यो सँगसँगै चाहिँ थ्योरी एन्ड प्र्याक्टिकल गर्ने हुँदाखेरि हामी 5 जना भन्दा बढीलाई चाहिँ एउटा सेशनमा राख्न र गाइड गर्नका गाह्रो हुन्छ हामी राख्ने छैनौ सो समयमा नै तपाईहरुले चाहिँ आफ्नो यो सेशनको लागि चाहिँ सिट बुक गर्न सक्नुहुनेछ जसले तपाईहरुले चाहिँ यो भिडियो अवेलेबल गरेको छ उहाँसँग चाहिँ तपाईहरुले कन्सल्ट गर्नु होला र कन्सल्ट गरेर बिजनेस मल्टिभर्सिटी कुनै पनि एउटा सिस्टम सफ्टवेयर र प्रोग्रामलाई लिएर तपाईहरुले चाहिँ अगाडि बढ्नु होला त्यो गर्नु भयो भने चाहिँ एकदमै इजी हुनेछ आफ्नो यो इन्टरनेट बिजनेस करियर बिल्ड गर्नका लागि थ्यांक यू एभ्रीवन सी यू इन द नेक्स्ट सेशन